좀 적은 게 Saya pertama sungguh nak berlukak beda dari ada yang pasti virus. Bisa sih jangan mah Kristen anak ibadat. Jadi pasti mau pasal mana sih mal yang aku bisa. Saya jelas saja yang salah rasa tu. Kalau saya tanya bat, saya pertama bahan permission. Jadi permission Kristen saya tanya bat. Azam ini saya tanya bat mandoliko. Dasamu bersih kusuk. Kami langsung laksan mana yang kesan. Ra, yo awser mah azam mandolile. दशम वर्ष पूरा गरी 11 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा यहाँ हामी सबैजना खुशी अनि रमणका साथ हामी भेला भएको छौं महान परमेश्वरलाई धन्यवाद आज हामी प्रभु येशू ख्रीष्टको शुद्ध अनि बहुमूल्य रगतले धोएर आज हामी अब्राहमको आशिषमा प्रवेश गरेका छौं आमेन आमेन धन्यवाद आउनुहोस् आजको हामी वचनमा जाने छौं र वचन धेरै लामो हुने छैन किनभने हामी समयलाई ख्याल गरेर मध्यनजर राखेर हाम्रो कार्यक्रमहरू धेरै छ मनोरञ्जन कार्यक्रमहरू धेरै छ अनि अझै नाचगानहरू छ तपाईँहरू भयताका साथ बसिदिनुहुन्छ भने हामी विश्वास गर्दछौँ र आउनुहोस् आजको वचनमा हामी जानेछौँ मण्डलीको दशौँ वार्षिक उत्सवमा आज हामी मण्डलीकै विषयमा हामी यो वचनलाई हामी सुन्नेछौँ अनि पढ्नेछौँ प्रभु येशू ख्रीष्टको आगमनपछि मात्रै मण्डलीको स्थापना भएको छ आमेन योभन्दा अगाडि चाहिँ धेरै अगमवक्ताहरूले भविष्यवाणी गर्नुभएको थियो ताकि प्रभु येशू ख्रीष्ट मण्डलीको संस्थापक हुनुहुन्छ आज तपाईँ हामी एउटा उहाँको मण्डलीमा आज हामी उहाँको मण्डली अनि उहाँको गिरिजाघरमा हामी प्रवेश गर्नुको अर्थ चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएपछि चाहिँ उहाँले आफ्नो मण्डली चाहिँ आफ्नो रगतद्वारा उहाँले निर्माण गर्नुभएको हामीले पाउँछौँ आउनुहोस् आज हामी मण्डलीकै विषयमा हामी यो वचन हामी सुन्नेछौँ सर्वप्रथम त यसैया अगमवक्ताको भविष्यवाणीमा चाहिँ हामी यसैया अगमवक्ताको पुस्तक हामीले 56 हामीले 6 हामीले 8 हेऱ्यौँ भने यहाँ चाहिँ उहाँले पहिला नै उल्लेख गर्नुभएको छ कि त हामीले एक दिन अवश्य पनि प्रभु आउनुभएपछि चाहिँ हामीले मण्डलीमा सेवा समिति गर्नेछौँ अनि उहाँको चाहिँ जनहरू चाहिँ भेला हुनेछ भनेर यस पुस्तकमा चाहिँ उल्लेख गरेको छ यहाँ भनिएको छ 6 हामीले 8 हामीले हेऱ्यौँ भने यहाँनिर बहुमूल्य एकदमै गहकिलो शब्दहरूले हामीले भरेको पाउँछौँ यो यसैया अगमवक्ताले चाहिँ भविष्यवाणी गर्नुभएको थियो यहाँ भनिएको छ परम प्रभुको सेवा गर्न परम प्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न सभाको दिन बिटुलो नपारी मन्ना र मेरो करार पालना गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुलाउनेछु आमेन उनीहरूका होम र होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछ किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ आमेन इजरायलका निकालिएकाहरूलाई भेला गराउने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ भेला भइसकेकाहरू बाहेक म तिनीहरू कहाँ अझै अरूलाई पनि भेला गर्नेछु आमेन किनभने परमेश्वरले आज चाहिँ उहाँको मण्डलीमा उहाँको भवनमा हामीलाई प्रार्थनाको घर दिनुका साथै उहाँले हामीलाई भेला गराउनु भएको छ किनभने आज हामी उहाँको नाउँमा भेला भएका छौँ अनि उहाँले चाहिँ हामीलाई भेला गराउनु भएको छ अनि उहाँ भन्नुहुन्छ अझै पनि म भेला गराउनेछु साँच्चै नै उहाँको आगमनमा संसारका सबै मानव जातिहरू चाहिँ भेला भइसकेको हुनेछन् त्यसै गरेर प्रभु येशू मण्डलीको संस्थापक हुनुहुन्छ ताकि आज मैले तपाईँले अनि उहाँले गर्नुभयो हुनुभन्दा पनि प्रभु येशू ख्रीष्टी मण्डलीको संस्थापक हुनुहुन्छ भन्नु चाहिँ उत्तम हुन्छ उहाँको नामलाई उच्चारण गर्नुपर्दछ हामीले किनभने उहाँको आलो
अनि पहुल कुलले रकमद्वारा दान तिरेर उहाँले मण्डली निर्माण गर्नुभएको आमेन र परमेश्वरको बारेमा भन्नु पर्दा परम प्रभुले हामीलाई यहाँसम्म ल्याउनु भयो अर्थात् सहायता गर्नुभएको हो भने सामुएल सातको बारेमा हामीले यो पद पाउँछौँ साथीले आज परमेश्वरले हामीलाई सहायता गरेर यहाँसम्म ल्याउनु भएको छ र मण्डलीको हामी आज दसौँ वार्षिक मनाएर हामी एघारौँमा प्रवेश गरेका छौँ महान परमेश्वर अनि जीवित प्रभु यीशु ख्रीष्टलाई महिमा सदा सर्वदा होस् आमेन हाम्रो आफ्नो हृदयको विचारलाई साँच्चै नै प्रभुको रगतमा आज हामी शुद्ध भएका छौँ कि छैनौँ त्यस्तै मण्डली उहाँको रगतले शुद्ध पार्नुभएको छ अनि हाम्रो हृदयको विचारलाई शुद्ध बनाउन प्रत्येक मानिसलाई परमेश्वरको सहायता चाहिन्छ जसद्वारा हाम्रो भावना अनि हाम्रो क्रियाकलापहरू पनि शुद्ध हुन सक्छ आमेन प्रभु येशु ख्रीष्ट कसरी मण्डलीका संस्थापक हुनुभयो त भन्ने विषयमा हामी तिनटै कुरा हामीले हेर्दछौँ उहाँ तिनवटा कुरामा सत्य प्रमाणित छ उहाँको जन्म उहाँको मृत्यु अनि उहाँको पौरी उठाइ संसारमा धार्मिक साथै दार्शनिक अगुवाहरू धेरै आउनुभयो इतिहासमा हामी पाउँछौँ तर उहाँहरूको जन्मको बारेमा विशुद्ध भूमि बारीहरू हामीसँग यसको प्रमाण छैन प्रभु येशू ख्रीष्ट मात्र मानव धरतीमा त्यसले यस्तो अनुभव व्यक्ति हुनुहुन्छ जसको जीवन वृद्धान र पुनरुत्थानको विषयमा उहाँ आउनुभन्दा पनि सयौँ वर्ष अगाडि नै अवक्ताले भविष्यवाणी गरिसक्नुभएको थियो यसै गरेर बाइबल यसैया अवक्ताको पुस्तकमा पुरै उल्लेख गरिएको छ यसैया 53 एकदेखि 12 र 7:14 उहाँ आउनुभन्दाखेरि पनि अगाडि नै भविष्यवाणी गरेर चाहिँ अवक्ताले बताइसक्नु भएको थियो कि प्रभु जी जन्मिनुहुन्छ अनि उहाँको मृत्यु हुन्छ अनि उहाँको चाहिँ बौरी रोप्नुहुन्छ भनेर अनि यसै कारण चाहिँ उहाँ जन्मिनु भएपछि चाहिँ धेरै अचम्मका कार्यहरू गर्नुभयो अनि रोगी बिमारीलाई निको पार्नुभयो हरेक चमत्कारका कामहरू गर्नुभयो सबैभन्दा प्रभु येशू ख्रीष्टको पौरी उठाएपछि संसारको एउटा अचम्म अनि मिराकल्स अनि संसार हल्लाउने विश्वासमा साबित गर्नुभएको छ संसारमा धेरै ईश्वर तत्त्वहरू हो भनिकन आएका छन् धर्म दार्शनिकहरू तर उहाँहरूको मृत्यु पश्चात चाहिँ उहाँहरूको च्यानलहरू बन्दै भएको छ तर हाम्रो प्रभु येशू ख्रीष्ट उहाँको मृत्युपछि 3 दिनपछि पनि उहाँ बौरी उठेर चाहिँ संसारलाई विश्वासमा साबित गरेर जानुभएको छ तर आज येशू ख्रीष्टको रित्तो च्यानले उहाँ बौरी उठ्नुभएको प्रमाणित अनि उहाँको चाहिँ विश्वासको साबित चाहिँ त्यो च्यानले गर्नुभएको छ किनभने संसारमा कुनै यस्तो चमत्कार अनि धार्मिक व्यक्तिहरूको पनि च्यान चाहिँ उब्रेको छैन भने प्रभु येशू ख्रीष्टको चाहिँ उहाँको च्यान उब्रेको छ आमेन यसै या 56:7 अघि नै मैले भने म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुलाउने छु भन्नुभएको छ उहाँ आउनुभन्दा अगाडि त्यसै गरेर मत्ती 16:18 नयाँ करारमा आएपछि प्रभु श्री ख्रीष्ट स्वयंले भन्नुभएको छ म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैन म तिमीहरूलाई स्वर्गका साँचाहरू दिनेछु आज हामी साँच्चै नै नरकको ढोका पनि विजयी नहुने मण्डली हामीले पाएका छौँ हामी साँच्चै आज हामीले स्वर्गको साँचो पाइसकेका छौँ त्यो हो प्रभु श्री ख्रीष्टले दिनुभएको उद्धार मुक्ति बाटो सत्य र जीवन आमेन किनभने आज हामी चाहिँ उहाँको प्रिय चेला सिमोनले मात्र नभएर आज हामीले पनि त्यो स्वर्गको साँचोहरू पाइसकेका छौँ ताकि उहाँले हामीलाई आज स्वर्गको साँचोहरू दिनुभएको छ र नरकको ढोका पनि विजय नहुने हामीलाई उहाँको मण्डली दिनुभएको छ आज कि हामी चाहे प्रभु येशू ख्रीष्टको मण्डली संसारमा युनिभर्सलमा जहाँसुकै होस् तर एउटै प्रभुको मण्डली
अनि एउटै प्रभुको प्रिय जनहरू भएर हामी चाहिँ परमेश्वरको आराधना अनि उहाँको नाउँलाई उच्च पार्ने उहाँको प्रिय छोराछोरी हौ। आमेन। परमेश्वरलाई धन्यवाद। आज हामी धेरै सौभाग्यशाली छौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा आज तपाईँ हामी आफ्नै मातृभाषामा सहसङ्गति गर्न पाएका छौँ अनि प्रभुले हामीलाई त्यो अवसर अनि त्यो अपर्च्युनिटी हामीलाई दिनुभएको छ। अनि साँच्चै नै मण्डलीको बारेमा भन्ने हो भने हामी एउटा प्रभुमा प्रवेश गरिसकेको परमेश्वरको घरानामा हामी प्रवेश गरिसकेका छौँ भने हामी आफ्नो मण्डलीलाई तीव्र गति रूपले प्रेम गर्नुपर्दछ। आमेन। आज तपाईँ हामी हाम्रो मण्डलीलाई प्रेम गर्छौँ परमेश्वरको महिमा होस्। अनि हामी चाहिँ मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई छोटै मात्रै म यहाँ बताउन चाहन्छु र एउटा मण्डली चाहिँ होइन बिना मण्डलीको क्रिस्चियन शरीर बिनाको अङ्ग अनि बथान बिनाको भेडा अनि परिवार बिनाको बालक जस्तै हुनेछ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ मण्डलीमा आबद्ध हुनु अनि मण्डलीको कुराहरूमा हामीले चासो दिनु अनि प्रत्येक मण्डलीको कुराहरूलाई ध्यान आकर्षण गर्नु आज तपाईँ हाम्रो जिम्मेवारी हो। तर यो पुलपिटमा उभिएर वचन दिने पास्टर एल्डर डिकन अगुवाहरूको मात्र हो भनेर हामीले भन्नु हुँदैन किनभने मण्डलीको जिम्मेवारी तपाईँ अनि हाम्रो हो भनेर भन्नुपर्दछ। आमेन। त्यस्तै चाहिँ बिना मण्डलीको क्रिस्चियन शरीर बिनाको अङ्ग अनि बथान बिनाको भेडा अनि परिवार बिनाको बालक जस्तै हुनेछ। र हामी चाहिँ एउटा मण्डलीमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ एक आपसमा प्रेम बढ्दछ विश्वास बढ्दछ अनि एक आपसमा परेको खण्डमा हामीले एक अर्कालाई वास्ता र फिक्री गर्न सक्नेछौँ। जबकि मण्डलीबाट जो चाहिँ दिनका दिन सङ्गतिविहीन हुन्छ अनि मण्डली परमेश्वरको मण्डलीबाट चाहिँ टाढा हुन्छ भने त्यो व्यक्तिलाई चाहिँ शैतानले जीवनमा हस्तक्षेप गर्दछ किनभने उसलाई बचाउने शक्ति छैन भनेर शैतानले थाहा पाउँछ। किनभने ऊ मण्डलीमा आबद्ध नभएको कारणले हामी जब चाहिँ मण्डलीको ढोका बाहिर छौँ भने शैतानले जहिले पनि मौका खोजिरहन्छ। त्यसै कारणले हामी चाहिँ मण्डलीमा हामी आबद्ध हुनुपर्दछ। प्रभु येशू ख्रीष्टको मण्डली चाहे संसारको जुनै कुनामा हामी हौँ तर प्रभुको मण्डलीलाई चाहिँ प्रेम गरेर हामीले खोज्नु पर्दछ। आमेन। किनभने एउटा मण्डलीमा तपाईँ आबद्ध हुनुहुन्छ अनि मण्डलीको सङ्गतिसँग तपाईँ विहीन हुनुहुन्न भने त्यो मण्डलीबाट तपाईँको जीवनमा जहिले पनि आशिषित हुनुहुन्छ अनि तपाईँलाई किनभने एउटा मण्डलीको परिवार अवश्य नै चाहिन्छ। यो कुरा सधैँभरि तपाईँले याद राख्नुहोस् होइन। भोलि तपाईँहरू पनि गएर अगुवाहरू हुनुहोला लिडरसिपहरू हुनुहोला अनि तपाईँको प्रचार अनि तपाईँको कन्सेप्ट अनि तपाईँको विचार पनि त्यस्तै हुनेछ ताकि मण्डलीलाई सदा तीव्र रूपले प्रेम गर्नुपर्दछ भने तपाईँले पनि त्यही शब्दहरू तपाईँले अरूलाई सुनाउनुहुन्छ अनि प्रभुको बारेमा तपाईँले बताउनुहुन्छ। त्यस्तै चाहिँ मण्डलीले चाहिँ हामीलाई के गर्दछ त आज चाहिँ हामीले मण्डलीलाई विशेष विचार गर्नुपर्ने कुरा चाहिँ मण्डलीले मलाई के गरेको छ र भन्नुभन्दा पनि हामीले चाहिँ मण्डलीलाई मैले के गर्न सक्छु होला र भन्ने विचार चाहिँ हामीले राख्नुपर्दछ। आमेन। किनभने अघि नै भनिहाले बिना शरीरको अङ्ग अनि बथान बिनाको भेडा अनि परिवार बिनाको जीवन जस्तै हुनेछ हामी मण्डली भएन भने चाहिँ। अनि जब तपाईँ मण्डलीमा एकीकृत हुन थाल्नुहुन्छ तब तपाईँको जीवनमा परमेश्वरले चाहिँ हरेक कारोबारहरू दिँदै जानुहुन्छ। जबकि एउटा मण्डलीमा एउटा सानो कुराहरू पनि तपाईँले भूमिका निभाउनु भयो भने तपाईँ त्यो मण्डलीको एउटा सदस्य मात्रै नभएर त्यो मण्डलीको एउटा कारोबार अनि जिम्मेवारी उठाउँदै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्दछ तपाईँलाई किन एउटा मण्डलीको परिवार चाहिन्छ त यहाँनिर एउटा क्वेसन छ है। तपाईँलाई किन एउटा मण्डलीको परिवार चाहिन्छ त है। मण्डलीले जब तपाईँ एउटा मण्डलीमा आबद्ध भएर तपाईँ प्रभुको सेवासङ्गतिमा अगाडि बढ्दै जानुहुन्छ भने मण्डलीले तपाईँलाई एउटा सच्चा विश्वासीको रूपमा चिनाउँछ। आमेन। आज मैले तपाईँलाई चिनाउने होइन तपाईँले मलाई चिनाउने होइन मण्डलीले प्रभु येशू ख्रीष्टले तपाईँलाई एउटा सच्चा विश्वासीको रूपमा उहाँले चिनाउनुहुन्छ। आमेन। मण्डलीमा
गोठाला अगुवालाई परमेश्वरले तिनका रक्षक गर्ने बचाउने रेखदेख गर्ने जिम्मेवारी मात्रै दिनुभएको छ आज अगुवालाई पास्टरहरूलाई होइन तपाईँलाई विश्वासमा खडा गर्नको लागि चाहिँ येशु ख्रिस्टले मात्र तपाईँलाई बचाउनु हुन्छ त्यसै भएर चाहिँ मण्डलीको गोठाला अगुवाहरू परमेश्वरले तिनका रक्षक रेखदेख गर्न बचाउनको लागि जिम्मेवारी दिनुभएको हो आज तपाईँहरूको रेखदेख अनि मण्डलीको कारोबार जिम्मेवारी उठाउनको लागि चाहिँ परमेश्वरले एउटा लिडर अगुवाहरूलाई चुन्नुभएको छ तर त्यो लिडर अगुवाहरूले मलाई बचाउँछ भन्ने होइन तपाईँहरूको विश्वास तपाईँ आफ्नो विश्वासले आफूलाई बचाउनु पर्दछ आमेन अनि प्रभु येशु ख्रीष्टमा चाहिँ उहाँको मध्यनजरमा चाहिँ तपाईँहरू रहनुपर्छ अनि मण्डली चाहिँ यस्तो ठाउँ हो आज संसारमा कुनै पनि मानिसले कुनै ठाउँमा जग्गा पाउँदैन तर तपाईँको आज मेरो घर छैन मेरो बस्ने ठाउँ छैन भनेर चिन्ता नगर्नुहोस् तपाईँ कुनै देशमा जानुभयो भने चर्चको नाम लिनुहोस् अनि म क्रिस्चियन हो भन्नुहोस् तपाईँलाई कुनै पनि आपत्ति पर्दैन जहाँ पनि तपाईँलाई आश्रय पाउँछ तपाईँले त्यहाँ घर पाउनुहुन्छ अनि प्रार्थनाको घर पाउनुहुन्छ अनि तपाईँलाई रेखदेख गर्ने चाहिँ असल गोठाले चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँ भेट्नुहुन्छ तपाईँले हालेलुया परमेश्वरलाई धन्यवाद यसै गरिकन त्यो पदको लागि चाहिँ तपाईँले प्रेरितको 2:28-29 हेर्न सक्नुहुन्छ अनि पत्रुस 5:1-4 अनि हिब्रू 13:17 यो चाहिँ तपाईँले नोट गर्नुहोस् अनि तपाईँले घरमा लगेर पढ्नु हुँदाखेरि तपाईँले राम्रोसँगले बुझ्न सक्नुहुन्छ यी पदहरू अनुसार अगुवा मात्र होइन है यो पदमा चाहिँ अगुवा र विश्वासीहरूको सम्बन्धलाई मजबुत बनाएको शब्दहरू छ र यो शब्दमा चाहिँ तपाईँले पाउनुहुनेछ म एउटा विश्वासी छुट्याइरहेछु अगुवा छुट्याइरहेछु होइन तर अगुवा र विश्वासीलाई एउटै सम्बन्धमा एउटै प्रेमको सूत्रमा बाँधिएको चाहिँ शब्दवली चाहिँ तपाईँले पाउनुहुन्छ अनि यी पदहरू अनुसार चाहिँ अगुवा मात्र होइन विश्वासीहरू पनि दुईतर्फी बाँधिएको हुनुपर्दछ त्यसभित्रमा आमेन मण्डली परिवारले चाहिँ तपाईँहरूलाई एउटा मण्डली मात्रै आउने प्रोत्साहन दिनुहुन्छ एउटा यस्तो गर्ने मात्रै भनेर तपाईँहरूले कहिले पनि त्यो सानो मनको हामीले लिनु हुँदैन हामीलाई प्रभु येशू ख्रीष्टले फराकिलो अनि विशाल हृदय दिनुभएको छ आमेन अनि त्यो विशाल हृदयमा चाहिँ हाम्रो सबै कुरा चाहिँ अटाउँछ आज तपाईँहरू अनि मण्डली परिवार अनि अगुवा अनि सम्पूर्ण प्रभुका प्रियजनहरू चाहिँ त्यो विशाल हृदयमा अटाउनको लागि उहाँले हामीलाई विशाल हृदय दिनुभएको छ अनि मण्डली परिवारले चाहिँ तपाईँलाई जब जब तपाईँ मण्डलीसँग आबद्ध हुनुहुन्छ तपाईँलाई कुनै सङ्कष्ट अनि कुनै पतन हुने समयमा तपाईँलाई चाहिँ होइन मण्डलीले चाहिँ तपाईँलाई हरेक पतन हुनबाट अनि रोक्दछ अनि सहायता गर्दछ तपाईँलाई त्यो समयमा मलाई यस्तो पर्यो अनि म यस्तो अप्ठ्यारोको ठाउँमा छु म यस्तो अप्ठ्यारो सिचुएसनमा छु भन्नुभयो भने जानी नजानी अनि मण्डलीका लिडरहरू अनि मण्डलीका कमिटीहरूले तपाईँहरूलाई सरसल्लाह अनि सुझाव दिनुहुनेछ अनि सकेको सहयोगहरू गर्नुहुनेछ यसको लागि चाहिँ हामी मण्डली परिवार चाहिँ एकीकृत हुनुपर्दछ आमेन आज हामीले हाम्रो हातलाई तपाईँले हेर्नुहोस् यो हाम्रो हातकेलालाई हामीले उठायौँ भने तपाईँले यहाँ भिन्न भिन्नै देख्नुहुनेछ त मान्छेले भन्दछ तपाईँको आफ्नो हातको हत्केलाको औँला नै बराबरी छैन र संसारको कुनै पनि बराबरी हुन सक्दैन भनेर चाहिँ सबैले भन्दछ आज हाम्रो सबैको हात उठाउँ त बराबरी छ यहाँनिर छैन यहाँनिर हाम्रो औँलाहरू बराबरी छ छैन तर यो औँलालाई अनि यो पन्जालाई तपाईँले मुठी पार्नुहोस् अब बराबरको लेभलमा आयो कि आएन त्यही भएर आज चाहिँ हामी यो हातको पन्जा उठाएको जस्तो होइन तर यसलाई मुठी पार्नुहोस् अनि एकीकृत गर्नुहोस् अनि हामी बराबरको लेभलमा आउँदछौँ आमेन आज चाहिँ हामी मण्डली परिवार अनि अगुवाज्यूहरू अनि अगुवाजन आफ्नो अगुवाजनहरूलाई सपोर्ट गर्नुहोस् अनि उत्साह दिनुहोस् अनि आफ्नो अगुवाहरूलाई इन्करेज गर्नुहोस् अनि विश्वासी र अगुवासी के हुन्छ त यो लेभलमा आउँछ बराबरीको लेभलमा हामीले यो हात उठाएको जस्तो होचो अर्किलो होइन कि तर बराबरी हुने लेभलमा चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई
त्यो शिक्षा दिनुभएको छ. आमेन. त्यसैले मण्डलीको परिवारले हामीले सहायता गर्दछ परेको दिनमा अनि पतन हुनबाट रोक्दछ. अनि सङ्गतिले चाहिँ तपाईँलाई जीवनको रहस्यमय अनि समस्या कुराहरूमा सामना गर्न सहायता गर्दछ. जब जब तपाईँ सङ्गतिमा आबद्ध हुनुभयो तपाईँको समस्याहरू अनि तपाईँको जीवनमा आएको हरेक सङ्कटको घडीहरूलाई चाहिँ सामना गर्न सहायता गर्दछ. किनभने जब सङ्गतिमा हामी भेला हुन्छौँ त्यहाँ प्रार्थना हुन्छ अनि प्रार्थनाको शक्तिद्वारा चाहिँ शैतानको हरेक कुरा बाधा अर्चनालाई हामी त्यो परमेश्वरको वचनको तरवारले हामी फाड्न सक्दछौँ अनि फाड्नु पर्दछ. आमेन. अनि परमेश्वरको वचन चाहिँ दुईधारी तरवार हो अनि त्यो दुईधारी तरवारले चाहिँ हामीले प्रयोग गर्नुपर्दछ. त्यो चाहिँ परमेश्वरको शक्तिशाली अनि बहुमूल्य वचन हो. आमेन. आज तपाईँ हामी भएर चाहिँ त्यो दुईधारी तरवार चाहिँ हामीले प्रयोग गर्नुपर्दछ. त्यो संसारको हतियार नभएर यो आत्मिक हतियार चाहिँ परमेश्वरले अनि प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई दिनुभएको छ. होइन. अनि जब हामी सङ्गतिमा भेला हुन्छौँ भने विश्वासमा पनि हामी मजबुत हुँदै जानेछौँ. आमेन. अनि प्रभुले भन्नुभएको छ जहाँ दुई कि तिन त्यहाँ म तिमीहरूको माझ म उपस्थिति हुनुहुन्छु भन्नुको अर्थ चाहिँ उहाँले हामीलाई प्रत्येक पलमा चाहिँ मजबुत बनाएर लानको लागि हो. आमेन. त्यसै गरेर मण्डलीको विषयमा चाहिँ हामी यही जानेको छौँ अनि हामीले जानेको बुझेकोहरू चाहिँ अनि तपाईँहरूमा हामी भन्नेछौँ. अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको पुत्रद्वारा चाहिँ मण्डली हामीलाई आज दिनुभएको छ. अनि हामी सबैको होइन प्रत्येकको हाम्रो आफ्नो ठाउँ ठाउँमा हाम्रो इन्डियामा हाम्रो नेपालमा हामी जहाँबाट हामी यहाँ एकत्रित भएर सेवा सङ्गति गरेका छौँ होला हाम्रो ठाउँमा फर्किँदाखेरि हाम्रो आफ्नै मण्डलीहरू हाम्रो आफ्नै पास्टरहरू हुनुहुन्छ. तर पनि हामी जहाँ बसे पनि उहाँको छोराछोरी चाहिँ हामी चुप लागेर बस्न सक्दैनौँ अनि सदा उहाँको आराधनामा उत्रिन्छौँ अनि उहाँलाई महिमा गर्छौँ अनि उहाँलाई प्रशंसा चढाउँछौँ. आमेन. अनि यसै गरेर हामी मण्डलीप्रति प्रेम गर्दै आफ्नो जिम्मेवारी दायित्वहरू निभाउँदै जानुपर्दछ. अनि परमेश्वरले चाहिँ आशिषको जीवन हामीलाई दिनुहुनेछ. हामीले केही गर्यौँ भने म फलाना मण्डलीलाई मैले यो गरेँ फलाना व्यक्तिलाई मैले यो गरेँ नभन्नुहोस् ताकि त्यसको इनाम चाहिँ चाहे संयुक्त मण्डलीमा तपाईँहरूको देन तपाईँहरूको योगदान तपाईँहरूले जति भिजाउनु भएको छ अनि जति आफ्नो परिश्रमहरू यो मण्डलीलाई तपाईँले गर्नुभएको छ त्यसको इनाम त सायद वास्तविकमा मैले दिने होइन अनि पास्टरले दिने होइन पास्टर अगुवाले दिने होइन र हामी दिन पनि सक्दैनौँ. त्यसको इनाम मुकुट अनि त्यसको परिणाम अनि त्यसको आशिष चाहिँ तपाईँलाई चाहिँ परमेश्वरले माथिबाट दिनुहुनेछ. आमेन. अनि सदा तपाईँको जीवन चाहिँ आशिषित हुनेछ तपाईँको परिवार आशिषित हुनेछ अनि तपाईँलाई प्रत्येक उहाँको पवित्र आत्माले निर्देशन अनि उहाँको अगुवाई अनि उहाँको मध्यस्थ तपाईँले दिँदै लानुहुनेछ. र मण्डलीप्रतिको जिम्मेवारी दायित्व चाहिँ हामी यसै गरी उठाउँदै जानुपर्छ. आज चाहिँ हामीलाई परमेश्वरले मण्डली किन दिनुभयो त भन्दा एउटा प्रार्थनाको घर एउटा भेला हुने घर अनि कति जम्मा नभएको भेला नभएकोहरू पनि उहाँको आगमनमा चाहिँ सबै यो प्रार्थनाको घरमा भेला भइसक्नेछन्. आमेन. परमेश्वरलाई धन्यवाद. यो मण्डलीप्रतिको छोटो वचन म यहाँ नै स्थगित गर्दछु र परमेश्वरलाई धन्यवाद होस् तपाईँ हाम्रो सेवाकाई अनि तपाईँहरूको योगदान अनि प्रचार सेवाकै पुरा गर्ने सम्पूर्ण कार्यहरूमा परमेश्वरले आशिष दिनुभएको होस् किनकि मण्डली पृथ्वीमा परमेश्वरको हतियार हो अनि त्यसैले हामीले एक अर्कालाई प्रेम गरेर परमेश्वरको प्रेमको नमुना मात्र होइन हामीले यसलाई एक अर्कासँग मिलेर बाँकी संसारमा लैजान सक्नुपर्छ. आमेन. मण्डलीको प्लान्टिङ मण्डलीको स्थापना गर्दै परमेश्वरको महिमा गर्दै हामी लैजानेछौँ अनि जानी नजानी हामीले गरेको सेवाकाईमा अनि हामीले गरेको
उहाँको जिम्मेवारी दायित्व उठाएकोमा सदा सर्वदा हाम्रो सेवाबाट चाहिँ परमेश्वरको महिमा सदा सदा भइरहेको होस्। आमेन। अन्त्यमा यहाँ सम्पूर्ण उपस्थिति अनि मण्डलीका आदरणीय अगुवाज्यू कमिटी परिवार अनि हामी सम्पूर्ण संयुक्त नेपाली मण्डलीका परिवार लगायत हाम्रा आदरणीय पास्टरहरू यहाँ आउनुभएका पाहुनाहरू सम्पूर्णमा आज हामी संयुक्त नेपाली मण्डली 10 वर्ष पुरा गरी 11 वर्ष प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण मण्डली परिवार अनि अगुवाज्यूहरूमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई ज्ञापन गर्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई धेरै आशिषको जीवन दिनुभएको होस्। जति पनि खटेर यस मण्डलीको निम्ति जिम्मेवारी दायित्व उठाउनु भएको छ र यो मण्डली चाहिँ प्रभु श्री ख्रीष्टको आगमनसम्म पनि जीवित रहनुपर्छ भन्ने हाम्रो योजना हुनुपर्दछ र योजना बनाउने अनि कार्य पुरा गर्ने चाहिँ महान परमेश्वर हुनुहुन्छ अनि आशिष दिनुहुने पनि परमेश्वर हुनुहुन्छ। अनि यहाँहरू सबैलाई बधाई छ। संयुक्त मण्डलीलाई आगामी दिनहरूमा पनि फेरि यसरी नै हामी हर्ष उल्लासका साथ वर्षौँ हामी वार्षिक मनाउनेछौँ अनि परमेश्वरले अझै यो मण्डलीलाई आशिष दिनुभएको होस् भन्दै मेरो दुई शब्द यहाँ स्थगित गर्न चाहन्छु। धन्यवाद यहाँहरू सबैजनालाई। जय मसी। यो समय फेरि पनि माङ्ग्रेस मण्डलीका आदरणीय डिकन सञ्चालक सुन्दर नेपाल भाइज्यूलाई म यो समय हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय मसी सबैजनालाई। हाम्रो आदरणीय पास्टर मायादीलाई धेरै धन्यवाद। उहाँले आजको वार्षिक हाम्रो 10 वार्षिक उत्सवको वचनको विशेष भागलाई उहाँले हामीलाई एकदमै वचनबाट आशिष पार्नुभएको छ अनि परमेश्वरले उहाँलाई उहाँको सेवकाईमा धेरै आशिष दिनुभएको होस्।